समयक्रमसँगै भाग्य र कर्मले हामीलाई कहाँ कहाँ पुर्याए पनि भेट भएको बेला चाहिँ एउटा मेमोरी क्रिएट गरौँ न भन्ने हिसाबले आज हामी छिमेकी दाजुभाइ हामी मिलेर चाहिँ नजिकै रहेको एयरपोर्ट डाँडामा हामी चाहिँ क्याम्पिङ गर्न पुग्यौँ। सो आज त्यहाँ के भयो म देखाउँछु है त। अलि उखलले बाल्न भिडियो गर्नुभएको ए त्यसो भए त म ड्राइभरले नाति के गर्दैछ हौ? जलाइदिइहाल्छु नि पृथ्वी नै सबैमा त्यो दाजु तरकारी त पाउनु पर्यो। दाजुभाइले गरेपछि तरकारी चाहिँ उसलाई ल्याउन लाउँछु कि होला। राम हाम्रो सहयोगी साथी अघि बिडी पुरा खोल है। विधि त अघि नै सक्यो नि। खोइ अघिको ल्याउनु त दाजु त्यो लङसुको मेलहरू हो दाजु। हो बस्दै गर्दा बसाइ चाहिँ अलि लामै भयो अनि अझै बसौँ भन्ने सल्लाह भयो सबैजना। सो अनि सबैजना सल्लाह गरेर चाहिँ अनि फेरि दिमाग यतातिर पुगेछ अनि नजिकबाट यसको पनि व्यवस्था गर्यो। अनि अहिले चाहिँ एकदमै मेहनत गरेर भाइले यसलाई यो अवस्थामा पुऱ्यायो होइन। सो केटाफी फोटोग्राफी पनि गरिरहेछ होइन। अनि अहिले फेरि एकदम मेहनत गरेर भोलि पनि रहेछ केटोले। अनि फेरि हामी चाहिँ फेरि बसेर सबैजना गफगाफ गरेर गीत सुन्दै बस्दै गर्दा त समय बितेको पत्तै भएनछ। यसो हेर्दा त 2 बजिसकेछ। अब फेरि आजलाई यति, नेक्स्ट टाइम भेट्ने बाचा गर्दै हामी त्यहाँदेखि फर्क्यौँ।